आयुष सिंह ठकुरी उसो त अहिले सोशल मिडियामा यो नामको चर्चा जताततै रहेको छ। उनी अहिले यति पपुलर भएको छन् कि उनको नाम नेपालमा मात्र नभएर अन्य मुलुकहरू जस्तै पाकिस्तान दुबई इन्डियाहरूमा पनि पपुलर हुँदै गएको छ। उनी मात्र होइन उनीसँगै जोडिएको छ अर्को नाम अलिजे जमाइली। उसो त आयुष अलिजे जमाइलीसँगको टिकटक लाइभले नै यति पपुलर भएको हो भन्दा फरक नपर्ला। उनीहरूको टिकटक लाइभमा भएको रोमान्टिक कुराकानी सबै युवा युवतीको मनमा बस्न सफल भयो र उनीहरू पपुलर भए। चक्लेटी फेस र हल्का हेयर कर्ली भएको आयुषले सबै युवा युवतीहरूको मन जित्न सफल भएको छन्। उनको नाम आयुष सिंह ठकुरी भए पनि उनको अर्को निकनेम आयु र आयु जनताले पनि उनीलाई धेरै सामु चिनाएको छ। उनको जन्म कञ्चनपुर नेपालमा भए पनि उनी नारायण थानको बुढा नीलकण्ठमा बसेर पढेका हुन्। उनको डेट अफ बर्थ 19 जुन 2004 रहेको छ भने उनी 2023 19 वर्ष पुगेको छन्। उनको नेसनालिटी नेपाली नै रहेको छ भने उनले मान्ने धर्म भने हिन्दू रहेको छ। पेसागत हिसाबले हेर्नुपर्दा यानि कि उनको प्रोफेसनको बारेमा कुरा गर्नुपर्दा उनी एक सिङ्गर टिकटकर सोसल वर्कर युट्युबर र उनी एउटा एक्टर पनि हुन्। उनले सोसल मिडियामा अहिले आएर चर्चा कमाए पनि उनी भने एक वर्ष अगाडिदेखि नै एउटा फुल स्टप भन्ने वेब सिरिजमा एक्टिङ गर्थे। उसो त उनी हेर्दा जति क्युट छन् त्यति नै मनको पनि दयालु रहेको छन्। उनले आवश्यकता परेको मानिसहरूलाई उनको आफ्नै कमाई होस् या सहयोग सङ्कलन गरेर धेरै मानिसहरूलाई सहयोग समेत गरेको छन्। उनले आफ्नै स्वरमा रहेको दुईवटा गीतहरू भर्खरै पब्लिस गरेका छन् जसले छोटो समयमा नै धेरै भ्युजहरू बटुल्न सफल भएको छ। उनको गीत सात समुद्र भन्ने जसले छोटो समयमा लगभग 3 महिनाको अवधिमा 5.7 मिलियन भ्युज कमाउन सफल भएको छ। भ्युजको आधारमा हेर्ने हो भने नेपाली म्युजिक इन्डस्ट्रीको यो म्युजिक भिडियो पनि टप लिस्टमै पर्छ। र उनको अर्को गीत एकरो माया जसले पनि छोटो समयमा नै लगभग 1 महिनाको समयमा 1.9 मिलियन भ्युज कमाउन सफल भएको छ। उनको युट्युब च्यानल आयुष सिंह ठकुरी जुन चाहिँ 2020 खोलिए पनि उनको एलिजेसँगको रोमान्टिक टिकटक लाइभ पपुलर भएसँगै उनको च्यानल पनि पपुलर भएको हो। उनको अर्को पनि युट्युब च्यानल रहेको छ आयुषजनता। यो च्यानलमा भने उनी धेरैजसो ब्लगहरू हाल्ने गर्छन्। आयुषलाई पपुलर बनाउने माध्यम टिकटक हो भन्दा फरक नपर्ला। उनको टिकटक आइडी AAYUU_69 रहेको छ। उनको टिकटकमा हालसम्म 986.3K फलोअर्स रहेको छन् भने 23.6 मिलियन लाइक्स रहेको छ। उनलाई टिकटकमा यसरी पपुलर बनाउन ठुलो हात एकजना पाकिस्तानको एलिजेसँगको टिकटक लाइभले हो भन्न सकिन्छ। त्यसो त उनी मिलनसार मान्छे हुन्। अरू धेरैसँग टिकटक लाइभमा जोडिएर बोल्ने गर्थे तर एलिजेसँगको टिकटक लाइभले उनलाई चमत्कारै गरिदियो। एलिजे जो पाकिस्तानको भए पनि दुबईमा बस्थिन् र एलिजे र आयुषको भेट पनि टिकटक लाइभमै भएको हो। सुरु सुरुमा जिस्किँदै कुरा भए पनि पछि पछि जिस्किँदै जिस्किँदै उनीहरू एकअर्काको मनमा बस्न सफल भएको छन्। हुन त उनीहरूको लाइभ ब्लग्सहरू जो कोहीले हेर्दा पनि अनुमान लगाउन सक्छ उनीहरूको सम्बन्धको बारेमा, तर उनीहरूको सम्बन्ध पछिसम्मलाई नै हो या छेडीको हो धेरै मानिसहरू यो कुरामा अन्यल छन्। हाल अहिले एलिजे आयुषलाई भेट्न भनेर नै उनको फ्यामिलीसँग नेपाल आएको छिन् र उनीहरू अहिले नेपालको विभिन्न ठाउँहरू घुम्दैछन्। फलोअर्सको आधारमा तुलना गर्ने हो भने आयुषको टिकटक युट्युबमा भन्दा इन्स्टामा फलोअर्स अलिक कम देखिन्छ। उनको इन्स्टा आइडी AYU_XXX रहेको छ भने उनको इन्स्टामा 115K फलोअर्स रहेको छन्। त्यस्तै उनको फेसबुकमा 20K फलोअर्स रहेको छन् भने उनको फेसबुक आइडी आयुष सिंह ठकुरी नै रहेको छ। आयुषको हाइट 5.7 इन्च रहेको छ भने उनको वेट लगभग 61 केजी रहेको छ। उनको आइज र हेयर कलर पनि दुवै ब्ल्याक रहेको छ। उनको एकाडेमिक क्वालिफिकेसनको बारेमा कुरा गर्नुपर्दा उनी हाल अहिले ब्याचलर गरिरहेको छन्। उनको स्कुलिङ भने एपेक्स लाइफ स्कुल बुढा नीलकण्ठबाट भएको थियो। उनी हाल रोयल इन्फिल्डको बुलेट बाइक चढ्छन्। उनको हबिजहरू एक्टिङ डान्सिङ सिङ्गिङ ट्राभलिङ रहेको छ भने उनी दुःख परेको मानिसहरूलाई सहयोग गर्दा पनि एकदमै रमाउने गर्छन्।
उनको फ्यामिलीमा मदर ग्रैंडमदर सिस्टर अनि मामा हुनुहुन्छ। आयुषको अहिलेको इन्कम 3-5 लाखको हाराहारीमा रहेको छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो र तपाईलाई आयुष र एलिजेको जोडी कस्तो लाग्छ कमेन्टमा लेख्नु होला। हस्त धन्यवाद।